नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। सरकारले वैशाख 30 मा स्थानीय तहको निर्वाचन गर्ने घोषणा गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाबारे अनेक खाले नकारात्मक टिप्पणी हुन्छन्, तर चुनावको मिति तोक्ने प्रधानमन्त्री देउवाको यो कदम स्वागत योग्य छ। 5 वर्ष अघि स्थानीय तहको निर्वाचन जितेर आएका जनप्रतिनिधिहरू स्मरण गर्नुपर्दा आवश्यकता भन्दा बढी अराजक, अश्लील र बहुलक्षीपूर्ण अभिव्यक्तिका कारण इटहरीका मेयर द्वारिकालाल चौधरी धेरै चर्चा र विवादमा आए अनि आवश्यक सूचना पनि लुकाउने, अनियमित अनि क्रियाकलाप गर्ने, सम्पदा मास्ने, हचुवाको भरमा आश्वासन बाँड्ने भनेर काठमाडौँका मेयर विद्यासुन्दर शाक्य आलोचित भए। मेयर शाक्य र घरको भित्तो समान हुन्। भित्तोमा जे टाँच्नुस्, पोत्नुस्, झुन्ड्याउनुस्, भित्तो बोल्दैन। मेयर शाक्यबारे जस्ता सुकै टिप्पणी होन्, यिनलाई फरक पनि पर्दैन, किनभने यिनी पत्र पत्रिका पढ्दैनन्, रेडियो सुन्दैनन्, टिभी पनि हेर्दैनन्। आफ्नो कार्यशैलीमा जनताको प्रतिक्रिया के छ त्यो पनि यिनको चासोको विषय होइन र बनेन पनि। यिनी ठान्छन् म मेयर नभइदिएको भए काठमाडौँ पहिले झै जल समाधिमा गइसक्ने थियो। काठमाडौँको उद्धार गर्न अर्को मञ्जुश्री हातमा खड्क लिएर आउनु पर्थ्यो। काठमाडौँका मेयरले महानगरवासीलाई के दिए त्यो भनिरहनै परेन, तर मिडियाका लागि चाहिँ केही न केही समाचार दिइरहे अनवरत। मोनोरेल र मेट्रो रेल जस्ता खालका यातायातका साधन हुन् भन्ने कुनै भ्यू रहेनछ यिनलाई। तैपनि काठमाडौँमा मोनोरेल चलाउने ठोक्वा नै गरे। मेयर शाक्यबाट मुक्ति पाउन अब मात्रै 95 दिन बाँकी भन्ने टिप्पणी पनि यसपटक सुनियो। मेयर शाक्य त काठमाडौँमा भएका कारण यहाँ बढी चर्चित रहे। प्रत्येक जिल्लामा कतै शाक्य छन्, कतै द्वारिकालाल। जनताको छनौटले धुलो चाटेका कैयन उदाहरण छन्। गलत सधैँ नेता मात्र हुँदैनन्, जनताको छनौट पनि गलत हुन सक्छ भन्ने उदाहरण जिल्ला जिल्लामा छन्। अबको चुनावमा जनताले आफ्नो विवेक प्रयोग गरून् भन्ने हाम्रो सदिक्षा मात्रै हो। चुनावको यो प्रसङ्गपछि अस्तिको पालि भन्न छुटेको एउटा अंश जोड्नै मन लाग्यो। काङ्ग्रेसको महाधिवेशनमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भनेका थिए, गाउँघरतिर नेता पुग्दा चोर आयो भन्छन्। लिङ्गदेनको भाषणलाई काउन्टर दिँदै माओवादी अध्यक्ष प्रचण्डले काङ्ग्रेस कार्यकर्ताको बाहुल्य भएको मासतिर प्रश्न राख्दै सोधेका थिए, एकजना पूर्ववक्ताले नेताहरू आए भने गाउँघरमा चोर आयो भन्छन् भन्नुभयो, तपाईहरूले पनि सुन्नुभयो, के यो साँचो हो त? जवाफमा मासबाट आवाज आएको थियो, हो साँचो हो। त्यो बेलाको यो भिडियो हेर्नुहोस्, त्यसपछि यो विषयको कनेक्सन के रहेछ त्यसमा प्रकाश पार्नेछु। फल्ना चौतारोमा अथवा फल्ना सामुदायिक भवनमा हाम्रो नेता आउँदै हुनुहुन्छ भन्छ। नेता आउँदै हुनुहुन्छ भन्दाखेरि मान्छेले आजकल मेरो नाम भनौँ कि अरू नेताको नाम भनौँ नभनौँ, कुन नेता आएछ भनेर नेताको नाम सम्झिँदैनन्। कुन चाहिँ चोर आएछ आज त्यहाँ भनेर भन्छ मान्छेले। नेताहरू आए भने अहिले देशमा गाउँघरमा चोर आयो भन्छन् जनताले भन्नुभयो, तपाईँहरूले सुन्नुभयो। यो साँचो हो त साथीहरू? होइन, गलत हो। माओवादी अध्यक्ष प्रचण्डबारे अब चाहिँ पुग्यो, केही समयलाई रेस्ट नै लिन्छौँ, नकारात्मक टीका टिप्पणी गर्दैनौ भन्ने लागेको थियो अघिल्लो एक कार्यक्रमपछि। तर अध्यक्ष कमरेडको एक्सनले नबोली बस्नै दिएन। राप्रपा अध्यक्षले त गाउँघरतिर मात्रै नेता आउँदा चोर आयो भन्छन् भनेका थिए। अहिले प्रचण्डको एक्सनले त सहर बजारतिरै चोर आयो भन्ने वातावरण बनेको छ। 49 सालमा तिब्बतबाट 1200 वर्ष पुरानो मूर्ति चोर्ने छिरिङ दुमदुम लामा उर्फ कार्चेन लामालाई अध्यक्ष प्रचण्डकै बलमा कर्णालीमा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री बनाइएको छ। अब हामीलाई यति भनिदिनु पर्यो, जनयुद्धका सुप्रिम कमान्डरज्यूहरू, तपाईँका कार्यकर्ता कर्णालीवासीले मन्त्री कार्चेन लामा आउँदा मूर्ति चोर आयो भन्न पाउने कि नपाउने? जनताले सत्य कुरा बोल्दा गणतन्त्रमा खतरा पर्छ भन्ने लाग्छ भने खतरामै परोस्। तपाईँको गठबन्धन धरापमा पर्छ भने परोस् पनि, तर महान नेपाली जनता पनि भन्ने यी महान नेपाली जनतामाथि शासन गर्न चाहिँ मूर्ति चोरलाई पठाउने? आफ्नो प्रिय कमान्डरलाई यसरी नमिठो गरी प्रश्न गरेको कतिपय कार्यकर्ताहरूलाई मन पर्दैन होला, तर यो प्रश्न ती तमाम कार्यकर्तालाई पनि हो जसले आफ्नो ज्यानको परवाह नगरी पुष्पकमल दाहाललाई प्रचण्ड बनाए, एक साधारण शिक्षकलाई जनयुद्धको सुप्रिम कमान्डर बनाए र दुई पटक देशको कार्यकारी बनाए। 30 वर्षदेखि पार्टीको अध्यक्ष पनि बनाइरहेका छन्।
प्रचण्डमाथि गुण लगाउने उनका कार्यकर्ता अनि प्रचण्डले मन्त्री उपहार दिने चाहिँ मूर्तिचोरलाई। आउन सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। लाइफ बोय, हात धुने समयका साथमा लाइफ बोय। कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा स्वागत छ दर्शक महानुभावहरू। आज पनि हामी विविध विषयसहित कार्यक्रममा उपस्थित भएका छौँ र आजको कार्यक्रममा विशेष गरी हुम्लामा चीनले नेपाली भूमि मिचेको प्रसङ्गलाई फेरि एकपटक उजागर गर्ने प्रयास गर्दैछौँ। सीमा विवादका सम्बन्धमा सरकारले बनाएको अध्ययन कार्यदलले चीनले नेपाली भूमि अतिक्रमण गरेको निष्कर्ष सहितको प्रतिवेदन दिएको समेत खुलासा भएको छ। यद्यपि प्रतिवेदन भने अझै सार्वजनिक गरिएको छैन। हुम्लामा सीमा विवादको भित्री पाटो के हो त, यस विषयको रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। त्यस्तै आजको कार्यक्रममा न्यायका लागि लडिरहेकी अविवाहित आमा निहारिका राजपूतको कथा समेत प्रस्तुत गर्नेछौँ। जिल्ला अदालतले अभियोगमा दाबी नपुगेको ठहर गर्दै विशेष गरी आरोपीलाई सफाई दिएपछि उनका लागि यो मुलुकमा न्याय निकै महँगो साबित भयो। निहारिका माथि भएको घटनासँग जोडिएका केही महत्त्वपूर्ण अडियो रेकर्डको प्रमाण सहितको रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। र त्यस्तै आजको कार्यक्रममा 2वटा वैदेशिक रोजगारसँग सम्बन्धित महत्त्वपूर्ण फलोअप रिपोर्ट पनि समावेश हुनेछ। केही दिन अघि मान्छे कुट्ने ट्रिपल स्टार मेन पावरको विषयमा हामीले रिपोर्ट प्रसारण गरेका थियौँ र विशेष गरी मेन पावरले सेक्युरिटी गार्डको काम दिलाउने प्रलोभनमा युएई पुर्याएर अलपत्र पारिएका भूतपूर्व नेपाल प्रहरी नेपाली सेनाका सुरक्षाकर्मीहरूको ती नेपाली युवाहरूको सकुशल उद्धार भएको छ र यस विषयको फलोअप रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। र त्यस्तै साउदीमा 18 महिनादेखि कष्टप्रद जीवन बिताइरहेका जाजरकोटका आयुष राणाको समेत उद्धार गर्न सफल भएका छौँ। श्रम मन्त्रीको समेत चासो देखिएको यो विषयको फलोअप रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। र त्यस्तै तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 980115 72424 एलटिसी अर्थात् भाइबर नम्बर 9884 011 037 तपाईँका लागि खुला गरिसकेका छौँ। देश विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ, कुनै समस्यामा पर्नु भएको छ, कुनै अन्यायमा पर्नु भएको छ, कुनै पीडा भोगिरहनु भएको छ भने तपाईँले कार्यक्रममा प्रत्यक्ष रूपमा जोडिएर आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। तपाईँको समस्या सुन्ने मात्र होइन, त्यसको समाधान निकाल्ने प्रयास हरसम्भव हामी आफ्नो तर्फबाट गर्नेछौँ भन्दै कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, एमसीसी सम्झौता पास गर्ने वा नगर्ने भन्ने विषयमा दलहरू बीच उत्पन्न तनावले सत्ता गठबन्धन भत्किन सक्छ भन्नेले तालीमा र भत्किँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसअनुसार 70.21% अर्थात् 337 जनाले तालीमा र 29.79% अर्थात् 143 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। दर्शकहरू, यो मतलाई आधार मान्यो भने विशेष गरी एमसीसी सम्झौता पास गर्ने वा नगर्ने भन्ने विषयमा दलहरू बीच उत्पन्न तनावले सत्ता गठबन्धन भत्किन सक्छ भन्नेमा बढी मत परेको छ, अर्थात् तालीमा सर्वाधिक मत देखिएको छ। अब ताली र गालीका लागि आजको प्रश्न, गीता छोएर पार्टी नफुटाउने वाचा गरेका राप्रपाका निवर्तमान अध्यक्ष कमल थापाको अहिलेको गतिविधि नयाँ पार्टी खोल्ने पूर्वाभ्यास हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषयतर्फ यहाँहरूलाई लिएर जान चाहन्छु। हुम्लामा चीनले नेपाली भूमि मिचेको भनेर सरकारले अप्रत्याशित रूपमा गत भदौमा एउटा अध्ययन कार्यदल गठन गरेको थियो। त्यो कार्यदलले आफ्नो प्रतिवेदन गृहमन्त्री समक्ष पेश पनि गरेको छ, तर सार्वजनिक गरिएको छैन। अहिले प्रतिवेदनको केही अन्तर्वस्तु सार्वजनिक भएका छन्। चीनले सीमा मिचेको भन्ने विषयमा प्रतिवेदन भन्छ नेपाली भूमिमा नहर बनाउने प्रयास चीनले गरेको छ। लाप्चा क्षेत्रमा चीनले बनाएको भनिएको भवन चिनिया क्षेत्रमै रहेको पाइयो। हुम्लामा सीमा विवादको भित्री पाटो के हो त, यो विशेष रिपोर्ट हेर्नुहोस्। हुम्लाको लिमी लाप्चा क्षेत्र नजिकै चीनले बनाएको यही भवनका कारण चीनले नेपाली भूमि मिचेको भन्ने दाबीले ठूलो रूप लियो। 2077 असोजमा चर्चामा रहेको चिनिया भवनका विषयमा नेपाल सरकार 11 महिना शान्त रह्यो।
नेपालमा नयाँ सरकार गठन भए लगत्तै नयाँ गृहमन्त्री बालकृष्ण खाँडले हुम्लामा नेपाली भूमि मिचेको भन्ने विषयमा जाँचबुझ गर्न आफ्ना सहसचिव जयनारायण आचार्यको संयोजकत्वमा 7 सदस्यीय अध्ययन टोली 5 महिना अघि गठन गरे। त्यो समितिले 3 हप्ताभन्दा बढी समय लगाएर तयार पारेको प्रतिवेदन गृह मन्त्रालयले अझै लुकाएर राखेको छ। सहसचिव आचार्यको संयोजकत्वमा गठित अध्ययन समितिले तयार पारेको प्रतिवेदनको मूल अंश मंगलबार बीबीसीको नेपाली सेवाले सार्वजनिक गर्दै भनेको छ, चीनले नेपाली भूमिमा भवन बनाएको भन्ने हो हल्ला साँचो होइन। यो भवन चिनिया भूमिमै बनेको छ, तर चीनले नेपाली भूमिमा स्थायी नहर बनाउने प्रयास चाहिँ गरेको देखिन्छ। हुम्लामा सीमा मिचिएको सत्य कि प्रायोजित हल्ला? सहसचिव जयनारायण आचार्यको संयोजकत्वमा गत भदौमा गठित समितिले लिमिलाप्चा क्षेत्रको लुलुङजोङमा बनेको भवन नेपाल चीन सीमाको 1 किलोमिटर पारी चिनिया क्षेत्रमै रहेको निष्कर्ष निकालेको छ। खासमा यो विवाद 1.5 वर्ष अघि नै किनारा लागिसकेको विषय थियो। हुम्लामा नेपाली भूमि मिचेर चीनले भवन बनाएको भन्ने हल्ला हुम्लाका तत्कालीन सहायक प्रमुख जिल्ला अधिकारी दत्तराज हमालले फैलाएका थिए। यस्तो हल्लापछि तत्कालीन सरकारले हुम्लाका तत्कालीन प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरी नेतृत्वको टोली खटाएर भवनबारे बुझ्न निर्देशन दिएको थियो। प्रज्य गिरीको टोलीले भवन चिनिया भूमिमै बनेको जानकारी दिएपछि परराष्ट्र मन्त्रालयले सोही बमोजिममा आफ्नो धारणा राखेको थियो। त्यही 1 वर्ष पुरानो विषय नयाँ गृहमन्त्री बालकृष्ण खाँडले फेरि झिकेर समिति गठन गरेका थिए। समिति भन्छ, नेपाल चीन सीमामा केही समस्या छैन। सरकारले गोप्य राखेको प्रतिवेदनमा चीनले नेपाली भूभागमा स्थायी रूपमा नहर बनाउने प्रयास गरेको दाबी गरेको छ। यस्तो नहर बनिसकेको भए पनि दुई देशको सीमामा पर्ने हुम्लाको कीट खोला क्षेत्रमा पानीको मुहान चिनिया पक्षले नियन्त्रणमा लिने प्रयास गरेको उल्लेख छ। मुहानको संरक्षणका लागि कूटनीतिक सम्बोधन आवश्यक रहेको प्रतिवेदनको सुझाव छ। सीमा विवाद समाधान गर्न संयुक्त निरीक्षण समूह, संयुक्त विज्ञ समूह र संयुक्त निरीक्षण समितिलाई सक्रिय बनाउनु पर्ने, मानसरोवर जाने दर्शनार्थीको आवत जावत सहज बनाउन कूटनीतिक प्रयास गर्नुपर्ने, कीट खोला क्षेत्रको सीमा स्तम्भ नम्बर 6 देखि 1 हुँदै कर्णाली नदीसम्मको सम्पूर्ण भूभागको तारबार हटाउनु पर्ने, स्तम्भ नम्बर 9 देखि 2 माथि चिनिया पक्षले लगाएको तारबार र अस्थायी संरचना हटाएर 10 गजा खाली गर्नुपर्ने, स्तम्भ नम्बर 7 देखि 2 हराएकोले सोको खोजी गर्नुपर्ने, स्तम्भ नम्बर 4 आसपास नेपाली नागरिकलाई चरीचरणबाट नरोक्न चिनिया पक्षसँग संवाद गर्नुपर्ने, स्तम्भ नम्बर 4 आसपास नेपाली नागरिकलाई चरीचरणबाट नरोक्न चिनिया पक्षसँग संवाद गर्नुपर्ने जस्ता सुझाव दिएका छन्। यी सुझावहरू सीमा मिचिएको भन्ने विषयसँग मात्रै सम्बन्धित छैनन्। शेरबहादुर देउवा नेतृत्वको सरकारले हुम्लामा नेपाली भूमि मिचिएको भन्ने विषयमा त्यो बेला जाँचबुझ गर्न समिति गठन गरेको थियो। जुन बेला कञ्चनपुरका जयसिंह धामीलाई भारतीय सीमा सुरक्षा बलका जवानहरूले महाकालीको तुइन काटेर नदीमा खसालिदिएका थिए। एसएसबीका जवानले जयसिंह धामीलाई 78 साउन 15 गते महाकालीमा खसालेका थिए। त्यो घटनाको चौतर्फे विरोध भइरहँदा सरकारले 1 वर्ष अघि नै सुल्झिसकेको हुम्ला विवादमा अध्ययन गर्न भन्दै भदौ महिनामा समिति गठन गरेको थियो। त्यो बेला केही आलोचकहरूले जयसिंह धामी मारिएको घटनामा जनताको ध्यान डाइभर्ट गर्न सरकारले चीनसँग प्रायोजित रूपमा सीमामा विवाद झिकेको हो भन्दै टिप्पणी पनि गरेका थिए। हुम्लामा सीमा विवाद भएको भनेर सरकारले समिति गठन गर्दा केही विज्ञहरूले भनेका थिए भारतले गरेको सीमा अतिक्रमणलाई सामान्यीकरण गर्ने प्रयासहरू व्यस्त भएको हुन सक्छ। नेपालको सीमा भारत वा चीनले बेच्नु सामान्य कुरा हो, जनभावना विकास गर्ने उद्देश्यले यस्तो भएको हुन सक्छ भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका थिए। भारतसँग सीमा जोडिएका तराईका धेरै जिल्लाहरूमा कतै सीमा स्तम्भ ढलेका छन्, कतै हराएका छन्। ती विषयहरूलाई नजरअन्दाज गरेर समाधान भइसकेको सीमा विवादमा सरकारले समिति गठन गरेर मैया किचलो झेक्दा सन्तुलित कूटनीति खलबलिन सक्ने विज्ञहरू दाबी गर्छन्। दर्शकहरू, यस विषयमा हामीले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का, सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्की लगायतसँग पनि कुराकानी गर्ने प्रयास गरेका थियौँ। कूटनीतिक व्यवहारमा केही असामान्य व्यवहार सरकारले देखाए जस्तो देखिन्छ, तर सरकारका मन्त्रीहरू बिल्कुलै अपारदर्शी र जवाबदेहीहीनताको अवस्थामा रहँदै आएका छन्। उहाँहरूलाई हामीले जोड्न सकेनौँ, तर यति बेला भने यसै विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ पूर्व उपप्रधानमन्त्री तथा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीलाई। अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब विशेष गरी तुइन काटेर चाहिँ जयसिंह धामीलाई महाकाली नदीमा खसालेकै बेला हुम्लामा चीनले सीमा मिचेको भनेर सरकारले अध्ययन कार्यदल गठन गर्दा मानिसहरूले जयसिंहको केसलाई चाहिँ डाइभर्ट गर्न सरकारले यस्तो गरेको हो भनेर शङ्का गरेका थिए। त्यो विषय तपाईँलाई चाहिँ कस्तो लागेको थियो? यहीँबाट सुरु गरौँ न। अब त्यो त अब इन्डियाले गरेको थिचुरमिचुर त संसारलाई थाहा छ। अब नेपालका शासकहरूलाई अब इन्डियनहरूले धेरै पालेको छ, पोसिएको छ, पालिएका छन्। उनीहरूले त्यतिको तरफदारी गर्छन्।
जहाँसम्म चीनको कुरा हो, यदि चीनले सीमा मिचेको छ भनेर त्यो प्रमाणित हुन्छ भने अब उसलाई पनि सहने कुरा होइन। लिपुलेखमा भारतसित सहमति गरेर उनीहरूले जो सम्झौता गरे हाम्रो पार्टीले त्यसको विरोध गरेको थियो। त्यसो हुनाले अब भारतीयहरूको छिटोमिचो त तपाईँ चाहिँ नेपाललाई सिक्किम बनाउने अभियानका साथै उनीहरू हिँडिरहेका छन्, त्यो त अब केही कुरा भएन। यदि चीनले पनि अब हाम्रो सीमा मिचेको त्यस्तो प्रमाणित भएमा हामीले त्यसको विरोध गर्छौँ। हजुर अध्यक्षज्यू, जस्तो अब सीमा मिचेको भनेर 5 महिना अघि नै गठित कार्यदलको प्रतिवेदन अझै पनि सरकारले सार्वजनिक नगर्नुको कारण चाहिँ के हुन सक्छ त? उनीहरूले तथ्य चाहिँ नभएर खालि अब उतातिरको भारतीय छिटोमिचोको अपराधलाई चाहिँ अब जनताको ध्यान उता चीनको बोर्डरतिर लैजानलाई गरेको प्रयत्न हुन सक्छ। हजुर, यदि त्यस्तो तथ्य सत्य भए त उनीहरूले चाहिँ सार्वजनिक गरिहाल्थे होला। हजुर, अब अर्को प्रश्नतिर जाउँ। विशेष गरी नेपालमा भारतले चाहिँ सीमा मिचेको कुरा आउँदा उम्लिएर आउने राष्ट्रवाद चीनको मामिलामा चाहिँ केही नरम हुन्छ भन्ने गरिन्छ। अझ यसमा चाहिँ विशेष गरी कम्युनिस्ट विचारधारा बोक्नेहरू त चीनप्रति कहिल्यै पनि शङ्कालु समेत बन्दैनन् भन्ने पनि गरिन्छ। के भन्नुहुन्छ? यो भारतीय दलालहरूले भन्ने कुरा हो। हजुर, यदि चाहिँ अरूको म चाहिँ जिम्मा लिन्न, यदि चीनले तपाईँको चाहिँ नि अब नेपालका सिमानामा त्यस्तो दखल गरेको त्यस्तो मिचेको स्थितिमा हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले त्यसको विरोध गर्छ। अब तर चाहिँ तथ्य सत्य आउनु पर्यो, प्रमाणित हुनु पर्यो। अब नेपालको चाहिँ राज्य सत्तामा बस्नेले अब त्यो चाहिँ नेपाली जनतालाई जानकारी गराउनु पर्यो, यहाँनिर मिचियो भनेर प्रमाणित हुनु पर्यो। त्यस कारणले अब भारतले तपाईँको चाहिँ नि अब जनसाङ्ख्यिक आक्रमण गरेको छ, नेपालको ठुल्ठुलो भूभागहरू कब्जा गर्दै गइरहेको छ। अब सारा सिमानामा छिटोमिचो गरेको छ। उसले दुःख नदिएको, उसले छिटोमिचो नगरेको, उसले तपाईँको चाहिँ नि अब नदबाएको चाहिँ प्राय ठाउँै छैन। त्यस कारणले अब एकातिर त्यस्तो छ र अर्कोतिर तपाईँको चाहिँ नि अब चीनले अहिलेसम्म त्यसरी नेपालको चाहिँ भूभागमाथि चाहिँ अतिक्रमण गर्ने त्यस खालको हेप्ने नेपाललाई त्यस्तो चाहिँ अनुभव छैन हामीलाई, हामीले देखेका पनि छैनौँ। हामीले यदि चीनले तपाईँको चाहिँ नि लुकेर चाहिँ सीमा उ गर्ने त होइन, छिटोमिचो गर्ने त होइन, अतिक्रमण गर्ने पनि होइन, त्यो त संसारले देख्छ। त्यसो हुनाले कसैले चाहिँ अब भारतीय चाहिँ साम्राज्यवादको छिटोमिचोलाई गौण बनाउनलाई नेपाली जनताको चाहिँ अब दृष्टिकोण तपाईँको चाहिँ उत्तरतिर चाहिँ केन्द्रित गरेर यताका भारतीय अपराधहरूलाई चाहिँ छायामा पार्न त्यस खालको खेल पनि हुन सक्छ। हजुर, त्यसो भए अब हुम्लामा चाहिँ चीनले सीमा मिचेको छैन भनेर यसअघि पनि 2वटा छानबिनका क्रममा देखिएको पनि थियो। फेरि पनि नेपाल सरकारले शङ्का गरेर अध्ययनका लागि कार्यदल गठन गर्यो। एकपटक स्पष्ट भइसकेको विषयमा चाहिँ पटक पटक कार्यदल गठन गरिरहँदा त्यसले चाहिँ कूटनीतिक क्षेत्रमा कस्तो प्रभाव पार्छ त? त्यो चाहिँ पटक पटक तपाईँको चाहिँ नि अब त्यस खालको चाहिँ आयोग बनाउने, त्यसले तथ्य सत्य ल्याउन नसक्ने कुराले स्वयं चीनलाई पनि चाहिँ अनावश्यक अत्तो थापेर चिडाउने काम हुन्छ। त्यो चाहिँ नेपालले त्यसो गर्नै हुन्न भन्छौँ हामी। यदि चीनले चाहिँ छिटोमिचो गरेको छ, यदि हाम्रो सिमाना चाहिँ हडपेको छ भने अब हामीले त्यसको डटेर विरोध गर्नुपर्छ र गर्यौँ। लिपुलेखमा तपाईँको चाहिँ चीन र भारतको बिचमा जुन त्यसलाई व्यापारिक चाहिँ नाका भनेर उनीहरूले घोषणा गरे, त्यसको त हामीले डटेर विरोध गर्यौँ। त्यसबाहेक चाहिँ उसले चाहिँ अब त्यस्तो अतिक्रमण गरेको अब भारतले खुलेआम डिक्लियर गरेर तपाईँको चाहिँ केही दिन पहिले चाहिँ भारतीय प्रधानमन्त्री चाहिँ डिक्लियर गरे कि हामीले लिपुलेख हुने मानव सरोवर चाहिँ मोटरबाट लाएछौँ सार्वजनिक रूपले। त्यसो हुनाले उता दक्षिणतिरको ठुलो तपाईँको चाहिँ नि खिचोमिचो छ, दबाब छ र साथसाथै उनीहरूले आफ्ना चाहिँ नेपालमा आफ्ना भरौटीहरूलाई हरेक किसिमले तपाईँको चाहिँ पाल्ने पोस्ने गरिरहेको छ। त्यसले हुँदाखेरि
अब एकातिर चाहिँ अब त्यत्रो थिचोमिचो भएको छ त्यसमा चुङसम्म नबोल्ने हजुर अर्कोतिर तपाईँ चाहिँ न्यु खोजी खोजी उताड चाहिँ हदसे बाजा उताड मिचिया चाहिँ हुम्लाको भूभाग भनेर जुन कुराहरू आइरहेको छ त्यो त सरासर झुट हो। यदि साँचो हो तिनले पनि हाम्रो भूभाग चाहिँ अतिक्रमण गरेको छ भने हाम्रो पार्टीले त्यो मान्ने हुन्न, त्यसको हामीले विरोध गर्छौँ। हजुर अब अध्यक्षज्यू जस्तो अहिलेका परराष्ट्र मन्त्री गृहमन्त्री प्रधानमन्त्री उहाँहरू चाहिँ कूटनीतिक मामिलामा चाहिँ कतिको सबल देखिनु भएको छ, कतिको सक्षम देखिनु भएको छ, उहाँहरूले चाहिँ अपनाएको कूटनीतिक व्यवहार कतिको सन्तुलित छ भन्ने ठान्नुहुन्छ तपाईँ? हामीले अहिले मात्रै होइन तपाईँ चाहिँ 60 साल पछिका जति जो सरकार आए ती सबैको क्षमता सबैको कूटनीति सबैको तपाईँको चाहिँ नि राष्ट्र जनताप्रतिको तरफदारी र सत्ता र शक्तिमा जानको लागि विदेशप्रतिको तरफदारी तपाईँ हामीले सबैले देखिरहेका छौँ, जगजाहेर छ नि। अब के चाहिँ तपाईँलाई भनिरहनु पर्छ त खुलेआम छ नि, सबैलाई थाहा छ नि। हजुर हस्, समय र जानकारीका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। हस् ल, धन्यवाद। दर्शक महानुभावहरू, उहाँसँग हामीले छोटो कुराकानी गऱ्यौँ। यस विषयमा विशेष गरी यस विषयसँग ठोक्किने व्यक्तिहरूलाई हामीले टेलिफोन सम्पर्कमा जोडिने कोसिस त गरेका थियौँ, तर उहाँहरू यस विषयमा बोल्न चाहनु भएन। आज दिनभरको प्रयास थियो हाम्रो सरकारले विशेष गरी यो प्रतिवेदन किन सार्वजनिक गरेको छैन त भन्ने विषयमा हामीले यस विषयमा जान्ने बुझ्ने कोसिस गरेका थियौँ। परराष्ट्र मन्त्रीलाई पनि सम्पर्क गर्ने कोसिस गऱ्यौँ, तर उहाँले पनि यस विषयमा आफ्नो धारणा राख्न मान्नु भएन। खैर, यस विषयलाई हामी फलोअप पक्कै पनि गर्नेछौँ। सर्वाधिक चासोको विषय रहेको छ जब सीमासँग जोडिएका विषयहरू आउँछन्, त्यहाँ राष्ट्रवाद जोडिन्छ, त्यहाँ राष्ट्रियता जोडिन्छ, राष्ट्रको स्वाधीनता जोडिन्छ। त्यसकारण यस्ता विषयहरूमा हाम्रा कूटनीतिक प्रयासहरू सक्षम देखिनुपर्छ, सबल देखिनुपर्छ भन्ने आवाज पनि उठ्दै आएको छ। यद्यपि अहिले पछिल्लो समय वर्तमान सरकारले भने केही कूटनीतिक मामिलामा आफ्नो कमजोरीहरू स्पष्ट रूपमा देखाइरहेको छ। सही तरिकाले सही ढङ्गबाट आफ्ना विचारहरू प्रस्तुत गर्न सकिरहेको छैन, धारणाहरू अभिव्यक्त गर्न सकिरहेको छैन र सीमा विवादका सम्बन्धमा स्पष्ट रूपमा बोल्न सकिरहेको छैन। सायद सबै नेपालीले यही आभास गरिरहेको परिप्रेक्ष्यमा यो विषयलाई हामीले रिपोर्ट मार्फत प्रस्तुत गऱ्यौँ र सम्बन्धित निकायको ध्यानाकर्षण फेरि पनि गराउने कोसिस हाम्रो रहेको छ भन्दै अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। वैदेशिक रोजगारीमा नेपाली युवाको आकर्षण निकै छ। घर परिवार अनि परिवेश छोडेर परदेश पुगेर काम गर्नु कसैका लागि रहर हो भने धेरैका लागि बाध्यता। आफू जन्मेको देश, हुर्केको टोल र समाज छोडेर खाडी छिर्नु पर्दा कतिको मन कुटुक्क हुन्छ। पछिल्लो समय वैदेशिक रोजगारीको क्षेत्र दलालहरूकै कारण धुमिल बन्न थालेको छ। बेरोजगार युवाहरूको व्यवस्थाको फाइदा उठाउँदै म्यानपावर कम्पनी र तिनका दलालहरूले भिजिट भिजामा समेत खाडी मुलुकमा मान्छे पठाउने तर भने जस्तो काम नदिने अनि अलपत्र पारिदिने प्रवृत्ति निकै बढेको छ। केही दिन अघि काठमाडौँको सामाखुसीमा रहेको ट्रिपल स्टार म्यानपावर कम्पनीले भूतपूर्व नेपाल प्रहरी, नेपाली सेनाका सुरक्षाकर्मीहरूलाई UAE-मा सेक्युरिटी गार्डमा काम दिलाइदिन्छु भनेर त्यहाँ पुर्यायो, तर ती सबैलाई बिचल्लीमा पारिदियो। यसरी अप्ठ्यारोमा परेकाहरूको उद्धारको माग गर्दै ट्रिपल स्टार पुगेका पीडितका आफन्तमाथि म्यानपावरका सञ्चालकहरूले गुण्डा लगाएर कुटपिट नै गराएको विषय हामीले कार्यक्रममा प्रसारण गरिसकेका छौँ। स्वदेशमा उनीहरूका आफन्त कुटिएको तनाव, परदेशमा भने म्यानपावरका सञ्चालकको लाइफ ड्यामेज गरिदिन्छु भन्ने सम्मका धम्की, यस्तै पीडा भोग्न बाध्य युवाहरूको अन्ततः सकुशल उद्धार भएको छ। सोमबार स्वदेश फर्किए लगतै हाम्रो कार्यालय आएका पीडितहरूले आफूहरूले भोग्नु परेको दुःख पीडाको यी वृत्तान्त सुनाएका छन्। यो फलोअप रिपोर्ट हेरौँ। मेरो 2 पुस्ता बिगारेको छ सर। मेरो छोरा 12 पास गरेर आइएल्स पढ्छु भनेर आयो। बाउ 1 लाख तलब खाने आमस्कारमा गएको छ भनेर छोरा आइएल्स पढ्छु भनेर काठमाडौँ छिरियामा छ, अहिले होटलमा भाडा मारेको छ। मेरो छोरा सधैँ अस्ति कुटाइ खाने बेलामा बिगारेको छ। भोलिपल्ट कता फेरि उहाँ जाऊ बाबु त्यो कता उजुरी गर्न जानुपर्ने छ अरे, जाऊ बाबु अनि त्यो दिन म बाँचेर आएँ। मलाई मार्छ म जान्न भनेर लुकेर बसेँ। आर्ट्स पढ्छु भनेर काठमाडौँ दिनु छ त म त्यो 1 लाख खान सकेको त मैले छोराले आर्ट्स पढाउँदिनँ सर, पढाउँदिनँ। अहिले होटलमा भाडा मार्छ सर मेरो छोराले। मेरो 2 पुस्ता बिगारेको छ। अब यो पीडाको कुरा चाहिँ के आज मेसेज गरेको छ छोराले,
ट्रिपल स्टार म्यान पावर कम्पनीबाट युए पुगेर अलपत्र परेका नेपाली युवाहरूको उद्धार भएको छ। सेक्युरिटी गार्डको कामका लागि युए पुगेर अलपत्र परेका 8 जना भूतपूर्व नेपाल प्रहरी नेपाली सेनाका सुरक्षाकर्मीहरू सोमबार स्वदेश फर्किए। सोमबार स्वदेश फर्किएर गते हाम्रो कार्यालयमा आएका पीडितहरूले आफूले भोगेका दुःख पीडा यसरी सुनाए। त्यहाँ बस्दाखेरिको पीडा त छँदैछ। लास्ट आवर भइसक्यो अन्तिम। अब भिजा नि सकिन आइसक्यो, पैसा पनि छैन। 1-2 जना साथीहरूलाई माग्ने छ भने मागिसकेको छ। अब लास्ट स्टेज आइसकेको छ। अब साथीभाइ एकअर्काको अनुहार हेरेर सबैको उस्तै के गर्ने त। मेन पावरले फोन गर्यो, बी पोजिटिभ 200% काम हुन्छ। पहिले 100 भन्दा 200%। व्हाट्सएपमा ब्लक गरिदिने, इमोमा गयो इमो ब्लक गरिदिने, बुटीमा गयो बुटीमै ब्लक गरिदिने। तपाईँलाई चाहिँ ब्लक गर्दा मलाई ब्लक गरिदिएछ। अनि मैले त कुनै उसले त्यति भन्दा पनि हामीले चाहिँ ठिकै छ नि त अझै गर्ला कि भन्ने आश गर्दै जब हामी यो न्युजमा पुगिसक्यौँ। अस्तिको जुन घटना घट्यो त्यो घटना घटिसकेपछि अब चाहिँ यसले गर्नै होला छैन है भनिसकेपछि जब यहाँ न्युज 24बाट यो हाम्रो समाचार प्रसारण भयो त्यसपछि चाहिँ अलिकति अहिले आएर जब 3 महिना बितिसक्यो हामी फाइनमा पर्न लागिसक्यो। अहिले आएर चाहिँ तिमीहरूको भिजा थप्छु, तिमीहरूलाई म काममा लाउँछु भन्दै अहिले चाहिँ नरम भएर बोलिरहेको छ। नभए केही भन्नै नपाउने कि हामीले केही भनिहाल्यो भने तैँले के गर्न सक्छ, तैँले मेरो एक रौँ पनि हलाउन सक्दैछ भने यस्तो धम्की दिने। मेरो श्रीमतीलाई जाउन सबैको श्रीमती आछन्, तिमी त्यहाँ गएर बुझा सबैको श्रीमती बोलाहान भन्दाखेरि मेरो ल म हुन्छ म जान्छु भोलिपल्ट गाडी चढेर ल म जान्छु के हुन्छ भनेर जानुभयो। र त्यहाँ जान पाएन। एक्कासी त्यहाँ अब हाम्रो पीडितका आफन्तहरूलाई चाहिँ सबै हातपात भएछ। र त्यसपछि त्यहाँ धेरैजना घाइते भएछ हाम्रो पत्रकारज्यूहरू पनि। र हाम्रो आफन्त त्यति बेला कहाँ गए के गए भनेर हामी धेरै टेन्सनमा रातभरि रोएर बसियो सर। अब त्यस्तो हुँदाखेरि कता गयो भनेर फोन गरियो, तर हाम्रो पीडित चाहिँ कता गएर बस्नु रहेछ, लुकेर बस्नु भएको छ। जनै 8 लाखसम्म असुलेर युए पुर्याउने अनि गुनासो गर्न जानेहरूमाथि गुण्डा परिचालन गरेर कुटपिट गराउने काम उल्टै ट्रिपल स्टार म्यान पावरले गरेको थियो। पीडितहरूका आफन्तहरू हाम्रो कार्यालयमै पुगेर युवाहरूको उद्धार गरिदिन आग्रह गरेका थिए। सकेसम्म काम दिएकोमा धेरै राम्रो। अब भएन भने अब मेरो मान्छेलाई सकुशल नेपाल लिएर दिन पर्यो। मेरो फसेको पैसा सानो ब्याज मैले पाउन के गर्नु। अब जस्तो भने अब सहरै बस्नु परेको छ। हामीलाई चाहिँ नेपाल झिकाइदियो उसले, म्याच सकिन लागिसक्यो। हाम्रो मान्छे त विदेशमा फसेको छ नि त, न त उनीहरूलाई रोजगारको सुविधा भयो होइन, न त नेपाल आउने नेपाल लिएर आउने प्रोसेस नै छ के। केही नभएपछि त हामी त जानै पर्यो नि। हाम्रो मान्छे त पीडामा छ नि। हाम्रो मान्छे पीडा भएपछि त हामीलाई त त्यसै नै पीडा हुन्छ नि। हामी ठिक छौँ भन्ने प्रमाणका लागि भिडियो बनाउन म्यान पावरको दबाव। नोभेम्बर 2 तारिकमा दुबई पुर्याएका पीडितहरूलाई म्यान पावरले न सेक्युरिटी गार्डमा काम लगायो न त खान बस्नुको उचित सुविधा नै दियो। त्यसमाथि न्युज 24 टेलिभिजनमा समाचार प्रसारण भएपछि म्यान पावर सञ्चालकले झनै धम्की दिएको पीडितहरूले बताए। यतिसम्म कि आफूहरूले बोलेका सबै कुरा झुट हो, हामी ठिक छौँ भन्ने आशयको भिडियो बनाएर पठाऊ भन्ने दबाब म्यान पावरले उनीहरूलाई दियो। हेर भाइ, मैले भने नि तिमीलाई इच्छा छैन आऊ नेपाल, तिम्रो पैसा हामी दिन्छौँ भने नजर हो, बुझ्यौ? हामी 7-8 लाखको मान्छे होइन, बुझ्यौ नि? तिमीले कति देश हो त्यो तिम्रो पैसा पाउँछौ होइन। चुप्प बसेर हामीले भने जे गर्छौँ। भिजिट भिसामै जान बाध्य पारियो। पीडितहरूका अनुसार उनीहरूले 2 वर्ष अघिदेखि नै पत्रिकामा सेक्युरिटी गार्डको जागिरका लागि दरखास्त देखेपछि प्रक्रिया सुरु गरेका थिए। तर म्यान पावरले भिजिट भिसामा पठाउने प्रक्रिया सुरु गरेपछि उनीहरूले जान अस्वीकार गरे। तर अग्रिम बुझाएको 2 लाख रकम डुब्ने देखेपछि थप रकम बुझाएर भिजिट भिसामै जान बाध्य भएको पीडितहरू बताउँछन्। उनीहरू सबैले म्यान पावरका सञ्चालक मध्येका एक रुद्रबहादुर राणालाई जनै 7 लाखदेखि 8 लाखसम्म बुझाए। तर हालसम्म उनीहरूको जनै झन्डै 10 लाखसम्म खर्च भइसकेको छ। हामीले त्यति बेला के गर्नु त भने त्यो फसेको हाम्रो 2 लाख रुपियाँ उठाउन सक्ने अवस्था पनि थिएन। कसैको 2 लाख थियो, कसैको 3 लाख थियो। अनि बाध्य भएर हामीले अरू प्रति व्यक्ति 7 लाख रुपियाँ यहाँ म्यान पावरलाई दिन बाध्य भयौँ। र हामीले प्रति व्यक्ति 50,000 नेपाली समथिङ 1500 दिरहम बोकेर गयौँ। त्यो पैसा बोकेर गएर हामीले वहाँ अहिले समेत यो 3 महिना हामी त्यहाँ बस्यौँ। 3 महिना बस्नु 17 वर्ष मैले नेपाल आर्मीमा सेवा गरेँ होइन सर। अनि म चाहिँ रिटायर भएर चाहिँ यहाँ के अरे आफ्नो डकुमेन्टहरू बनाउन के अरे सर्टिफिकेटहरू निकाल्न भनेर चाहिँ यहाँ काठमाडौँ थिएँ। यहाँ त्यतिखेर चाहिँ यहाँ खुलिया रहेछ। खुलेपछि चाहिँ ल राम्रै कम्पनी दुबईको रोयल गार्ड नेपाल आर्मी पुलिसलाई चाहिँ दुबईको रोयल गार्ड आर्म्स गार्ड पुलिस भन्ने त एकदम राम्रो जब रहेछ। अनि त्यही उसमा चाहिँ ल सबैको राम्रो छ भनेर धेरै साथीहरू पनि गएको भएर चाहिँ ल एकचोटि हालौँ न त भन्ने भयो। राम्रो किन त यहाँ फाल्टु बस्न भन्दा पछि अब आफ्नो फ्युचर अब सबै परिवारको राम्रो पनि हुन्छ, अलिकति कमाउन सक्यो भने इज्जत पनि बढ्छ भन्ने त्यो उद्देश्यले चाहिँ
त्यो प्रोसेसिङ गरेको अहिले लास्टमा आएर चाहिँ अब नराम्रो धोका पाइयो सर। घरमा पैसा नभएर अब आमा बुवालाई मैले ल आमा बुवा अब मेरो लागि चाहिँ यसो केही नभए पनि अब जानलाई 7 लाख भन्यो, अब 7 लाख त्यही पनि ऋण खोजिदिनुहोस्, अब जसो तसो हुन्छ, अब मिटर ब्याजकै दरले उहाँहरूले नि मलाई ऋण खोजिदिनु भयो 7 लाख। अब 7 लाख त्यही ऋण खोजेर चाहिँ मलाई ल राम्रै हुन्छ, अब ठिकै छ नि त, अब अब मैले यसरी ऋण खोजेको छु, त्यहाँ गएर सब पैसा त बिस्तारै तिर्नु। क्षतिपूर्ति पाउनुपर्ने पीडितको माग। म्यानपावरले पीडितहरूबाट झन्डै 10 लाखसम्म असुलेको पाइएको छ। उनीहरू सबैले हातमा नगद रकम बुझाएको बताएका छन्। कानुनले भ्याए समेतको सक्दो कडाभन्दा कडा कारबाही होस्, भविष्य उज्जवल बनाउला, एउटा राम्रो बाटोमा पुर्याउला भनेर त्यत्रो कल्पना गरेर म यहाँबाट भनौँ एउटा साउ ऋण गरेर सकि नसकी 7 लाख रुपियाँ त्यसलाई बुझाइयो, 50,000 रुपियाँ बोकेर गयो, उहाँ गएर अरू 50,000 खोजियो र बिचमा यो 2 वर्षको पिरियडमा 10 चोटि काठमाडौँ धाइयो होला। यो बिचमा आउँदाखेरि हाम्रो 1.5 लाख रुपियाँ अरू खर्च भयो होला। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले जोड्ने कोसिस गरेका थियौँ म्यानपावरका सञ्चालक रुद्र राणालाई, जो अन्य म्यानपावर सञ्चालक मध्ये एक हुन्, महत्त्वपूर्ण व्यक्ति हुन्। उनकै हातमा चाहिँ यी पीडितहरूले रकम बुझाएका छन् र उहाँको मोबाइल स्विच अफ बताइरहेको छ। यद्यपि हामीलाई प्रहरीले दिएको जानकारी अनुसार 15 दिनभित्र पीडितहरूको सबै क्षतिपूर्ति दिने शर्तमा पक्राउ परेका सञ्चालकहरूलाई तारेखमा छोडिएको छ। यदि क्षतिपूर्ति नदिए म्यानपावरको 2 करोडको धरौटी रकमबाट पीडितहरूलाई क्षतिपूर्ति दिलाउने जानकारी श्रम मन्त्रालयद्वारा गठित मार्शल टिमका संयोजक विष्णु लामिछानेले दिएका छन्। दर्शकहरू, कमिसनको लोभमा म्यानपावर र कन्सल्टेन्सीका बिचौलियाहरूले आफ्ना मान्छेलाई समेत ठग्न छाडेका छैनन्। धेरै कमाई हुने लोभ देखाउँछन्। काम एकदम सजिलो छ, 8 घण्टा भन्दा बढी काम गर्नु पर्दैन, खान बस्नको उचित प्रबन्ध छ, हप्तै पछि छुट्टी पाइन्छ जस्ता विभिन्न प्रलोभन देखाउँछन् पनि। अनि हामी सोझा साझा नेपाली सजिलै फसिहाल्छौँ। सेवा सुविधाको जालमा फसाई विदेश जानका लागि तयार गराउँछन् म्यानपावर र तिनका दलालहरूले। त्यसपछि यति भनेपछि हामी पनि विदेश जान, पैसा कमाउन भनेपछि आफूले गरिरहेको काम छोडिदिन्छौँ र विदेश जान्छौँ। विदेशमा विभिन्न चक्रव्यूहमा पर्छौँ। भएको यही हो, यति हो। त्यसैले जबसम्म यो विषयमा सजगता अपनाउन सकिएन तबसम्म यो समस्या कम हुने होइन, झन्झन विकराल बन्ने पक्का छ। दर्शकहरू, अन्य विविध विषयहरू कार्यक्रममा समावेश छन्। पालो भएको छ ब्रेकको। ब्रेक पछाडि उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। लाइफ बोय, हात धुने समयका साथमा लाइफ बोय। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगमा न्युज 24 टेलिभिजनमा प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। आम नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई कार्यक्रममा समावेश गर्दै त्यस विषयको समाधानका लागि निरन्तर कोसिस हामी गरिरहन्छौँ। त्यसका लागि मध्यस्थकर्ताको भूमिका निर्वाह गर्छौँ। सरकारवाला निकायलाई घचघचाउँछौँ, दबाब दिन्छौँ, उहाँहरूसँग समन्वय गर्छौँ। कुनै पनि आपद विपदमा पर्नु भएको छ भने तपाईँको समस्या सुन्नका लागि हामीले हाम्रो टोल फ्री नम्बर पनि खुला गरेका छौँ। 1660 011 2424। यसै गरी एनसेल नम्बर 98 015 72424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884 011 037। नोट डाउन गर्नुहोला। कुनै समस्या पर्नु भएको छ भने डायल गर्नुहोला। तपाईँले कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउनुहोला भन्दै अब वैदेशिक रोजगारीसँग सम्बन्धित अर्को फलोअप रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। वैदेशिक रोजगारीका क्रममा साउदी पुगेका आयुष राणा बेथाले छटपटाउँदै गरेको एक भिडियो फुटेज सार्वजनिक भएको थियो। आयुषको त्यो भिडियोले लाखौँ नेपालीको ध्यान तान्यो। सामाजिक सञ्जालहरूमा भाइरल भएको फुटेज राखेर हामीले उनको बारे एक स्टोरी जब सार्वजनिक गर्यौँ, सरकारी निकायले समेत यसमा चासो दियो। श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठले त आयुषको तत्काल उद्धार गर्न निर्देशन नै दिए। सुखद खबर छ, आयुषको उद्धार भयो। विदेशी भूमिमा बाँच्ने आशा त्यागिसकेका आयुष जब नेपाल अवतरण गरे, सोझै उनी न्युज 24 को कार्यालयसम्म आइपुगे। आयुषले साउदीमा जे भोगे हेरौँ यो रिपोर्टमा। साउदीमा बेथाले छटपटाइरहेका जाजरकोटका आयुष राणाको सकुशल उद्धार भएको छ। वैदेशिक रोजगारको लागि साउदीको जेद्दा पुगेका आयुष सारे रोग जस्तो देखिने बिरामले फला परेका थिए। आयुष छटपटाइरहेको भिडियो फुटेज सहितको रिपोर्ट कार्यक्रम सीधा कुरा जनतासँगको 798 र 800 श्रृङ्खलामा प्रसारण गरेका थियौँ। यो भाइ यसरी बिमारी भएको 1 वर्ष भइसक्यो क्या। 18 महिना जति भइसक्यो। कति गुहार गरे,
धन्न उसको भाग्य पनि हो, हाम्रो पनि भाग्य हो। अहिलेसम्म उसलाई केही भएको छैन। आज लास्ट अति नै भएको लाग्यो मलाई उसलाई बिचरा। आयुषको दर्दनाक अवस्थाको रिपोर्ट प्रसारण भएपछि उनलाई साउदी पठाउने म्यान पावर र सरकारवाला निकायको ध्यानाकर्षण भएको थियो। यति मात्र होइन, साउदीमा नेपाली युवा छटपटाइरहेको दृश्य कार्यक्रम सीधा कुरा जनतासँगमा देखेपछि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले बिरामी युवकको तत्काल उपचार र उद्धारका लागि निर्देशन दिएका थिए। तपाईँहरूले प्रसारण गरेपछि आयो, मैले त्यहाँ गरिरहेको थिएँ। त्यसपछि अलि तपाईँको मिडियामा आएपछि अलि एक्सन लिएर त्यहाँ साउदी एम्बेसीमा फोन गरेर हाम्रो श्रम मन्त्रालय अन्तर्गतको श्रम सहकारी हुनुहुन्छ क्या, त्यहाँ उहाँलाई भनेर तपाईँ मिनेट पनि ढिलो नगरिकन त्यो आयुष राणालाई भेट्ने, पहिला उनको उपचार गराउने, त्यसपछि नेपाल पठाउने व्यवस्था मिलाउने र मैले निर्देशन दिएपछि त्यसको टिकट सबै आइसकेका छ। त्यो चाहियो भने म पठाइदिन्छु। विभिन्न सरकारवाला निकाय, साउदी अरेबिया स्थित नेपाली दूतावास तथा विभिन्न सङ्घ संस्थाको सहयोगमा आयुषको उद्धार गर्न सफल भएका हुन्। कार्यक्रम सीधा कुरा जनतासँगमा रिपोर्ट प्रसारण भएको केही हप्ताभित्रै 18 महिनादेखि स्वदेश फर्किन नपाएका आयुषको उद्धार सफल भएको हो। महिनौदेखिको पीडा र केही कानुनी उल्झन अन्त्य गर्दै आयुष स्वदेश आइपुगे। मङ्गलबार हाम्रो कार्यालयमा आइपुगेका आयुषले आफ्नो दुःख कष्टको फिहरिस्त नै सुनाए। साउदी हुँदा पीडा र समस्या यति धेरै विकराल बनिदियो कि उनी आत्महत्याको सोचमा समेत पुगे। तर आफैले आफूलाई सम्हाली महिनौपछि भए पनि आयुष आफ्नो मातृभूमिमा फर्किएका छन्। धेरै पीडा बोक्यो, सायद बाँचेर पनि नेपाल फर्किन जस्तो थियो। मैले धेरैचोटि आफ्नो हत्या आफै गर्न नि खोजेँ। घर जाँदा 1.5 लाख रुपियाँ तिर्नुपर्ने, अब उता विदेशबाट जाँदा 2 लाख रुपियाँ तिर्नुपर्ने। त्यही भएर अब यत्रो ऋण बोकेर घर जानुभन्दा त बरु मरेकै बेस भन्ने ठहर थियो। यति मात्रै होइन, उनले 8 महिनादेखि तलब समेत नपाएको गुनासो गरेका छन्। स्वदेश फर्किन पाएकोमा खुसी व्यक्त गर्दै उनले आफूले क्षतिपूर्ति पाउनुपर्ने माग समेत गरेका छन्। आधा ऋणको पैसा दिदियो भने त्यही नै खुसी हो। अब होइन दिन्छु भन्नुभएको छ त उहाँहरूले? हो, बचेकै पैसा त मेरो पैसा त 1400, उता काम गरेकै 1400 छ। त्यही पैसा त उताबाट आएपछि दिन्छु भन्नुहुन्छ। अब उता कहिले आउने कहिले के भरोसा? भनेको काम गर्दाखेरि तलब पनि पाएको छैन? मैले 10 महिनादेखि पाएको छैन तलब। उहाँहरूले भन्नुहुन्थ्यो, मैले मेरो घरकोले फोन गरेको बेला उहाँहरूले भन्नुहुन्थ्यो मैले सेलरी दिइरहेको छु, तपाईँहरू किन फोन गरे गर्नुहुन्छ, किन डिस्टर्ब गर्नुहुन्छ भन्नुहुन्थ्यो। ललितपुरको चाकुपाटी स्थित न्यू वर्ल्ड ओभरसिज म्यानपावरबाट आयुष साउदी पुगेका थिए। उक्त म्यानपावरबाट साउदी पुगेर प्रताडित बनेका अन्य 8 जना युवाहरू यसअघि नै स्वदेश फर्किसकेका छन्। आयुष स्वदेश फर्किसँगै हाम्रो कार्यालयमा पुगेका म्यानपावरका सञ्चालक तिला काप्रीले आयुषलाई उद्धार गर्न पहिलेदेखि नै प्रयास गरे पनि आफू सफल नभएको आल्चाले जवाफ दिए। बार म र नेपाल एमएसी सधैँ काममा लागेकै छौँ र अरू सबै नेपाल एमएसीले के भन्यो भने 2 जनाको टिकट बनाउनु, 1 जना यसलाई लान सक्ने मान्छे र आयुषको टिकट बनाउनुहोस् भनेर सरले भनेपछि मैले 2 जनाको टिकट बनाएर पठाएँ। यहाँ हजुरहरूलाई पनि हालेको छु टिकट। मैले पठाइसकेपछि फेरि इमिग्रेसनबाट चाहिँ त्यहाँको अदालतबाट उसलाई सफाई दिएन, त्यो टिकट उड्यो। त्यसपछि चाहिँ नेपाल एमएसीको र त्यो नेपाल एमएसीको इन्टरप्रेटरले बारम्बार धाउँदा अनि उसको एक्जिट निक्ल्यो। आयुषलाई साउदी पुर्याउने म्यानपावरका सञ्चालक क्षतिपूर्ति दिन आफै तयार छैनन्। उनले एजेन्ट पत्ता लगाएर क्षतिपूर्ति दिलाउने प्रतिबद्धता भने जाहेर गरेका छन्। दर्शकहरू, 18 महिनाको कष्टपूर्ण साउदीको बसाइपछि आयुष जसो तसो नेपाल फर्किन पाए। उनको स्वदेश फिर्तीको जस हामीले निकै कम, तर हामीलाई पर्दा पछाडि सहयोग गर्ने, हामीसँग समन्वय गर्ने, मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने साउदी स्थित दूतावास, विदेश रहनुभएका विभिन्न सहयोगी सङ्घ संस्था र व्यक्तिहरूलाई ठुलो जस जान्छ। हामी त केवल माध्यम हौ, पीडितको गुनासो सुन्छौँ, सुन्ने मात्र होइन, उनीहरूको समस्याको समाधान निकाल्न सरकारवालासँग समन्वय गर्छौँ। समन्वयले मात्रै पनि पुगेन भने दबाब दिन्छौँ जबसम्म दुःख पाएका, अलपत्र पारिएका नेपालीहरूको समस्याको समाधान निस्किँदैन। अब आयुषले ऋणदान गरेर म्यानपावर कम्पनीलाई बुझाएको रकम फिर्ता गराउनु छ। म्यानपावरका सञ्चालक र एजेन्टलाई हामी यस विषयका लागि निरन्तर घचघचाइरहनेछौँ। दर्शक महानुभावहरू, यो विषयलाई यही थाती राख्छौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो समस्यासहित, उहाँसँग कुराकानी गर्छौँ र त्यस पछाडि अन्य विषयहरू प्रस्तुत गर्नेछौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
दर्शकहरू कोही दर्शक आफ्नो समस्यासहित हामीसँग जोडिनु भएको थियो तर उहाँसँग हाम्रो सम्पर्क हुन सकिरहेको छैन। खैर उहाँलाई फेरि पनि हामी अनुरोध गर्न चाहन्छौँ एकपटक फेरि पनि हामीसँग सम्पर्कको लागि प्रयास गर्नुहोला र आफ्नो समस्या यहाँले राख्न सक्नुहुनेछ र हामी दर्शकहरूलाई अनुरोध गर्न चाहन्छौँ कार्यक्रममा प्रत्यक्ष रूपमा पनि तपाईँले सहभागिता जनाउन सक्नुहुनेछ। यस कार्यक्रमले तपाईँको सहभागिता पनि खोजिरहेको छ। तपाईँले आफ्ना गाउँठाउँमा भएका विषयहरूबारे जानकारी गराउनुहोस्, अनियमितता भ्रष्टाचार व्यथिति विसङ्गतिबारे पनि तपाईँले जानकारी गराउनुहोस्। ती विषयहरूमा हाम्रो अध्ययन अनुसन्धान हुनेछ। विभिन्न जिल्लामा रहनुभएका हाम्रा टिभी जर्नलिस्टहरू मार्फत ती विषयहरूको थप उत्खनन गर्ने कोसिस हामी कार्यक्रम मार्फत गर्नेछौँ भन्दै यति बेला फेरि जोडिनु भएको छ। उहाँसँग कुराकानीको प्रयास गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म यहाँ हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ? यहाँले सुन्दै हुनुहुन्छ मलाई? हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? यहाँले आफ्नो परिचय दिनु होला, समस्या राख्नु होला। हामी यहाँ चाहिँ पोखराबाट। हजुर, पोखरा त हो अहिले त, तर हाम्रो चाहिँ जग्गा भएको चाहिँ उता घाचोक माछापुछ्रे गाउँपालिका घाचोक 3 मा हो। ए हजुर, के समस्यामा पर्नुभयो? तपाईँको समस्या चाहिँ के हो राख्नु होला नि। हाम्रो समस्या चाहिँ हामीले 35-40 वर्ष पहिलेदेखि त कमाइरहेका छौँ 2-3 रोपनी जग्गा। हजुर, हामी आफैले किनेको तर अहिलेसम्म लाल पूर्जा छैन के। भनेको तपाईँहरूले जग्गा खरिद गर्नुभयो तर त्यसको लाल पूर्जा तपाईँसँग छैन? छैन। कसरी यस्तो भयो? यस्तो त्यो पहिला त्यहाँ जग्गा हाम्रो अरू पनि थियो अनि त्यो जग्गाको पहिला नजान्नेहरू बाहरू जान्नुहुन्थेन। त्यो बेलामा चाहिँ छुट भएको के, त्यो किता काट्नै छुट भएको रहेछ। हामीले त्यसै कमाइरहेका छौँ अहिलेसम्म। भनेको अब यसका लागि तपाईँहरूले के पहल गर्नुभयो त? अब यो तपाईँहरूसँग भनौँ न एक हिसाबले लाल पूर्जा नै छैन, जग्गा तपाईँहरूको भन्नुहुन्छ भनेपछि के पहल गर्नुभयो? यो तपाईँहरूको लाल पूर्जा पाउने सम्भावना चाहिँ के छ त? त्यसो भए किन पाउनु भएन तपाईँहरूले? हामीले चाहिँ यसो भयो के अरे उसमा गएर हामीले मालपोतमा गएर पनि हेऱ्यौँ। हजुर, हेर्दाखेरि नापीमा नि हेऱ्यौँ, मालपोतमा नि हेऱ्यौँ, सबै ठाउँमा चाहिँ किता काटिएकै छैन कि तपाईँहरूले यो त सम्भवै छैन भन्ने कुरा गर्नुभयो कि। भनेको तपाईँहरूको जग्गा होइन त्यो भन्ने किसिमको जवाफ आयो विवरणमा? त्यही देखियो? त्यो पनि भएन, किन भन्दा गाउँपालिकाले अथवा पहिलाको गाउँ पञ्चायत हुँदैखेरिदेखिबाट गाउँको मान्छेहरूले चाहिँ अब उहाँहरूकै हो किन्दाखेरि छुट भएको त उहाँहरूले भन्नुहुन्छ। हजुर, कुरा पनि त्यही हो। फेरि हाम्रो छुट भएको हो, हाम्रो जग्गा चाहिँ हाम्रो पैसा तिरेकै हो। ए हजुर, अनि आफ्नै मान्छेबाट लिएको नि हो। तर चाहिँ भएको चाहिँ के हो भने त्यहाँ चाहिँ सिधै दिन मिल्दैन भन्ने कुराहरू गर्नुभयो के, किता काटिएको छैन भन्ने कुरो भयो। हजुर, अनि अहिले चाहिँ त्यो जग्गाको लाल पूर्जा कोसँग छ त? लिएको जग्गाको हामीले लिएको जग्गाको लाल पूर्जा त हामीसितै छ। अनि लाल पूर्जा नभएको जग्गा जुन तपाईँहरूको हातमा छैन त्यो जग्गा चाहिँ कसको नाममा छ त? त्यो कसैको पनि नाममा छैन। कसैको पनि नाममा छैन? हजुर। हस्, तपाईँले समस्या राख्नुभयो। तपाईँको समस्या बारेमा हामी विस्तृत बुझ्ने कोसिस गर्नेछौँ र के रहेछ यसबारे बुझेर तपाईँलाई मद्दत गर्ने कोसिस हाम्रो तर्फबाट रहनेछ। हजुर, के अरे हामीसँग के अरे किता काटिएको चाहिँको लाल पूर्जा हामीसँग छ, त्यसैको वरिपरि भएको चाहिँ होइन। हजुर, त्यसमा त्यो किता काट्नै मिस्टेक गरेको हो के त्यो बेलाको मान्छेहरूले। ए हस्, हामी बुझ्नेछौँ। तपाईँहरूसँग के छ यससँग सम्बन्धित रहेका केही कागजातहरू छन् भने हामीलाई पठाउनु होला, हामी अध्ययन गर्नेछौँ र तपाईँलाई सक्दो कोसिस गर्नेछौँ मद्दतका लागि। अहिलेका लागि जोडिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, कार्यक्रममा प्रत्यक्ष रूपमा तपाईँले आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। आफ्नो समाजमा वरपर भएका कुनै पनि विकृति विसङ्गति अनियमिततामा खबरदारी गर्ने दायित्व आम नागरिकका हिसाबले तपाईको पनि जिम्मेवारी रहन्छ। त्यो जिम्मेवारीलाई वहन गर्दै तपाईले त्यस्ता विषयहरूबारे जानकारी गराउनु भयो भने त्यो विषयहरूमा थप रिपोर्टिङ गर्नका लागि हामीलाई सहज हुन्छ, हाम्रा टिभी जर्नलिस्टहरूलाई सहज हुन्छ। देशैभर हाम्रा टिभी जर्नलिस्टहरू रहनु भएको छ। जुनसुकै ठाउँबाट पनि तपाईले त्यस्ता विषयहरूबारे जानकारी गराउनु भयो भने हामी हाम्रा टिभी जर्नलिस्ट मार्फत ती विषयहरूको फलोअप गर्छौँ र ती विषयहरूलाई कार्यक्रममा समावेश गरेर त्यसको सम्बन्धित निकाय समक्ष पुर्याएर
समाधान निकाल्ने कोसिस हाम्रो तर्फबाट रहन्छ र जसका लागि तपाईले आफ्नो समस्याहरू राख्नका लागि पनि हामीले हाम्रो टोल फ्री नम्बर खुला गरेका छौँ र टेलिभिजनको स्क्रिनमा पनि हामीले नम्बर देखाइरहेका छौँ। कार्यक्रममा उठेका विषयहरूलाई निरन्तर रूपमा फलोअप गर्दै ती विषयहरूको समाधान खोज्ने यस कार्यक्रमको प्रारूप रहेको छ। कतिपय विषयहरूलाई अफेयरमा पनि हामीले समाधान गर्छौँ। ती विषयहरू कार्यक्रममा प्रसारण गर्न आवश्यक नहुन पनि सक्दछन्। त्यसकारणले गर्दाखेरि हामीले अफेयरमा समाधान गरिसकेका हुन्छौँ। भएको विषयहरूलाई विशेष गरी आएका विषयहरूलाई कतिपय अवस्थामा सल्लाह सुझाव दिने र कतिपय अवस्थामा ती विषयहरूलाई कार्यक्रममा रिपोर्ट मार्फत प्रस्तुत गरेर सम्बन्धित निकायलाई झकझगाउने र समाधानको प्रयास निकाल्ने कोसिस निरन्तर रूपमा जारी छ। र समाजमा देखिएका विकृति विसङ्गति उप एक आम नागरिकले खबरदारी गर्नुपर्ने दायित्वलाई वहन गर्दै तपाईँले कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुनेछ र त्यस्ता विषयहरूबारे जानकारी गराउन सक्नुहुनेछ भन्दै यति बेला कोही दर्शक फेरि जोडिनु भएको छ, उहाँसँग पनि कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म निरज गुरुङ। निरजजी, कुन ठाउँबाट कल गर्दै हुनुहुन्छ यहाँले? म अहिले हाल ललितपुरबाट। हजुर ललितपुरबाट। यहाँको समस्या, यहाँको गुनासो के थियो, राख्न सक्नुहुनेछ? हजुर मेरो समस्या चाहिँ के हो, गुनासो के हो भने मेरो पासपोर्ट चाहिँ दुरुपयोग गरेर होइन हजुर मान्छेलाई विदेश पठाइदिन्छु भनेर लगभग 22 जना जतिलाई चाहिँ ठगी गरेछ। अनि हजुर ठगी गरेछ अनि त्यही भएर त्यसमा चाहिँ तपाईँको धेरै पैसा खाएर चाहिँ मान्छे फरार भएछ, बाहिर पठाइदिन्छ भन्दै मेरो नाम युज गरेर अनि मेरो पासपोर्ट चाहिँ त्यसरी चाहिँ उनीहरूले त्यसरी युज गरेर रहेछ। अनि भनेको तपाईँको नाम लिएर अन्य मान्छेहरूलाई चाहिँ विदेश पठाउँछु भनेर चाहिँ ठगी गरेको? हजुर हजुर, नाम लिएर भन्दा नि उनीहरूले त्यो पासपोर्टको प्रिन्ट कपी भेटेछ होइन। हजुर, अनि त्योबाट चाहिँ तपाईँको मन यहाँ एउटा निरज गुरुङ बनाएर छ अनि यहाँबाट चाहिँ फोन गर्ने रहेछ, म निरज गुरुङ हो, मेरो यसमा चाहिँ पैसा पठाइदिनु भनेर ई सेवा आइएमईहरू गर्न लगाएछ। हजुर, अनि त्यसपछि पैसाहरू सबै यता ट्रान्सफर भएपछि अनि मान्छे चाहिँ सम्पर्कविहीन भएछ। तपाईँको नामको दुरुपयोग, तपाईँको पासपोर्टको दुरुपयोग चाहिँ किन गरियो त? तपाईँ कुनै मेन पावरसँग सम्बन्धित मान्छे हो कि अथवा तपाईँ वास्तविक रूपमै विदेश पठाउने मान्छे हो? होइन, म चाहिँ खास के थियो भने म पनि एउटा बाहिर जानको लागि मैले एप्लाई गरेको थिएँ होइन। हजुर, अनि मैले एप्लाई गर्दा गर्दै अनि मेरो पासपोर्ट चाहिँ अहिले पनि एजेन्टसँगै छ, उनीहरूसँगै छ। अनि त्यसपछि एजेन्टसँगै छ, बिचमा चाहिँ उनीहरूले यस्तो गर्छ तर कहाँबाट हो कसरी भयो भनेर मैले चाहिँ अब उता अपराध महाशाखा नि मैले उजुरी गरिसकेको छु गर्ने चाहिँ होइन। हजुर, तर त्यो उजुरी गरेको छु तर त्यसको त्यो चाहिँ अलिक ढिला भइरहेछ कि ढिला ठिक छ। के भएको रहेछ त्यहाँ हामी प्रहरीसम्म पनि बुझ्ने कोसिस गर्छौँ। तपाईँसँग भएका थप डिटेल्सहरू हामीलाई पठाइदिनुहोस्। तपाईँको जुन हिसाबले नामको दुरुपयोग, पासपोर्टको दुरुपयोग गरिएको विषय छ, यो अत्यन्त संवेदनशील विषय, गम्भीर विषय हो। धेरै मानिसहरू ठगिएको पनि तपाईँले जानकारी गराउनु भएको छ। ती ठगिएकालाई पनि मद्दत गर्ने कोसिस हाम्रो तर्फबाट रहनेछ। तर यस सम्बन्धी थप डिटेल्स हामीलाई पठाइदिनुहोस्। हाम्रो टिमका साथीहरूले यसमा काम पक्कै पनि गर्नुहुनेछ। अहिलेका लागि म तपाईँसँग छुट्टिन्छु। दर्शक महानुभावहरू, उहाँसँगको कुराकानी यही बिट मार्दै अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। न्यायको लडाई यति महँगो पर्छ कि तपाईँलाई अन्याय नै सस्तो पर्छ। यही समाजमा झुटो प्रेमको जालोमा फसेर कलिलो उमेरमै समस्याको जङ्गहार तर्दै हिँडिरहेकी बाँचिरहेकी धनुषाकी निहारिका राजपूत यस्तै एक पात्र हुन्। उनको काखमा अहिले 3 वर्षको छोरा हुर्किरहेको छ। अविवाहित आमा र त्यही छोराको न्यायका लागि निहारिका अनवरत सङ्घर्षमा छिन्। अदालतबाट समेत न्याय नपाएकी उनले फेरि धरना बसेर आन्दोलन गर्ने बताएकी छन्। उनको सङ्घर्ष, भोगाई र साहस समेटिएको यो विशेष रिपोर्ट हेर्नुहोस्। जुन मान्छे मलाई बलात्कार गर्यो, जुन मान्छेले मलाई प्रेग्नेन्ट गर्यो, त्यो मान्छे आज सफाई पायो। हाम्रो देशको मरेको न्याय आज त्यो कसरी न्याय पायो? कसरी म त्यो माथि विश्वास गर्नु कानुनमाथि? यो चितकार हो अविवाहित आमा निहारिका राजपूतको। अदालतबाट समेत न्याय पाउन नसकेको भन्दै निहारिका यति बेला सार्वजनिक रूपमा न्यायको याचना गरिरहेकी छिन्। उहाँहरूले के रिजन दिएर उसलाई सफाई नै पायो? 2.5 वर्ष त्यो केटा फरार थियो। अपराधी होइन भने फरार किन थियो? अनि जब मेडिकल टेस्ट अनुसार जब बच्चाको डिएनए टेस्टको माग गरिरहेको छु, हरेक अब मैले त मेरो सबुत भनेको मेरो बच्चा पनि हो नि त।
कि उसले मलाई छोएकै होइन, मलाई केही गरेकै होइन, त मैले भन्छु त्यही कर्नीबाट जन्मेको यो बच्चा हो, डिएनए टेस्ट गर्न पाऊँ भनेर मैले भन्दा बारम्बार चाहिँ डिएनए टेस्टको कुरालाई नेग्लेक्ट गर्ने, इग्नोर गर्ने, आदेश नदिने जस्तो कुराहरू अदालतभित्र भइरहेको थियो। करिब 3 वर्ष अघि धनुषाकी शिवराज श्रेष्ठसँग निहारिकाको प्रेम सम्बन्ध गाँसियो। त्यो प्रेमको बिउ निहारिकाको गर्भमा रोपियो। आफू गर्भवती भएको जानकारी प्रेमी शिवराजले उनले दिइन्। तर यो खबर सुनेर शिवराज खुसी भएनन्। गर्भपतन हुने औषधि खान दबाब दिन थाले। जहाँ गएर कम्प्लेन गर्नु छ नि, त्यही कम्प्लेन गर्नु छ नि, गएर गर। थाहा थिएन कति वर्ष भनेर, थाहा थिएन कति वर्ष भनेर। तिमीले कति वर्ष मेरो छुटाएको मसँग त अरू पनि टेस्ट गर्नु, थाहा थियो त्यति हुँदा हुँदा पनि थाहा थियो मेरो 4-5वटा छँदै छ भने त्यसपछि म त अहिले पनि अझै छ। तँसो त भुँडी बोकेर म कसरी जमाउँछु भनेर गएको छ यहाँ त, म त गर्दिनँ त्यो जे उखाड्नु छ उखाड। म मऱ्यो पनि नि त्यो यादातामा छैन ड्युटीको यादा, म मरि पनि हाल्नु त। त्यसपछि आफैलाई भन्दा बढी माया गर्छु भन्ने शिवराजले निहारिकालाई हेला गर्न थाले। अविवाहित किशोरी गर्भवती हुँदा परिवार र समाजले पनि कुनै दया देखाएन। उनी चौतर्फी तिरस्कारको पात्र बनिन्। अहिले घुम्ने खाने हिँड्ने यसमोज गरेर हिँड्ने बेलामा तिमी बच्चा कहाँ बनेर बस्छौ, बच्चा कति गाह्रो हुन्छ, हट गरेर बिरामी हुन्छ। तिमी कमजोरी छ नगर, त्यो बच्चा फाल नगर माया छो, तिमीलाई आँखा देखेको छ र मेरो कुरा मान, त्यो बच्चा फाल्देऊ नभन। अहिले बच्चा काममा नबना नानी, 17 वर्षमा बच्चा काममा बनेर म यति दुःख पाएको छु। 2टा बच्चा मैले अपरेसन गरेर निकालेको। म यति कमजोर छ नि, तिमी पनि त्यस्तै कमजोर हुन्छ। नगर, यसो बच्चाको लफामा नलाग, पाल्देऊ, यति टेन्सन नलेऊ, कमजोरी हुन्छ। उनलाई आर्थिक प्रलोभन देखाएर गर्भको बच्चा फाल्न दबाब समेत दिइयो। तर निहारिकाले त्यो मानिनन्। अनेकौं दबाबका बीच उनले छोरालाई जन्म दिइन्। उहाँको आमाले मलाई बोलाउनु भयो। बोलाइसकेपछि उहाँले मलाई घरि परिवार लियोजन लग्ने, घरि प्राइभेट हस्पिटल लग्ने, अञ्चल अस्पतालसम्म, धनुषा अस्पतालसम्म मलाई लग्ने। अनि फाल बच्चा अहिले धेरै टाइम भएको छैन म भन्ने मलाई एकदमै धेरै तनाव दिनुभयो। तर मैले मेरो बच्चा फाल्दिनँ भने। म त्यति बेला पनि त्यही भने, अहिले पनि त्यही भन्छु। म यो बच्चा जुन कारण पनि आएको होस् पेटभित्र, तर यो सन्तान मेरो हो। निहारिका र शिवराजको प्रेम सम्बन्ध शिवराज पक्षले स्वीकार्दैन। न्यायका लागि प्रहरी प्रशासनदेखि अधिकारकर्मी मुख्यमन्त्रीको कार्यालयसम्म पुगिन्, तर उनले न्याय पाउन सकेनन्। अनेकन दबाब थिए, सामाजिक तिरस्कार पनि उत्तिकै थियो, तर पनि उनले गर्भपतन गराइनन्। आफ्नो गर्भमा बसिसकेको एक जीवनलाई उनले जन्म दिने निर्णय गरिन्। कुमारी आमाबाट जन्मेको शिशु काखमा राखेर न्यायका लागि सङ्घर्ष सुरु भयो। अहिले उनी भनिरहेकी छिन्, मेरो छोराले मेरै नामबाट बाँच्न पाउनुपर्छ। मेरो जुन अपमान भएको छ यो समाजमा, त्यो फेरि फर्केर आउने होइन। मान्छेले जुन मलाई कलङ्कित नजरले मलाई हेर्नुहुन्थ्यो, मेरो बच्चालाई जुन कलङ्कित नजरले हेर्नुहुन्छ, त्यो यो कानुनले हिजोको फैसलाले नि सबै पुष्टि गरिदिनु भयो। मलाई झन् बच्न गाह्रो गरिदिनु भयो। म कसरी अब बाँच्छु, म कसरी बाटोमा हिँड्छु। मान्छेले भन्छ नि त 2 वर्ष लड्दा पनि के त्यस्तो भयो अदालतभित्र कि उसले सफाई पाएर आजाद घुमिरहेछ। निहारिकालाई समाज, राजनैतिक दल, सामाजिक सङ्घ संस्था कसैले न्याय दिन सकेनन्। अन्ततः उनी अदालतसम्म पुगिन्। अविवाहित आमा बनेरै बाँच्ने तर अपराधीलाई कानुनी कठघरामा उभाएर छाड्ने भनेर उनी अदालत पुगेकी थिइन्। तर अदालतको फैसलाले उनलाई निराश बनाएको छ। आइतबार मात्रै आरोपी शिवराज श्रेष्ठलाई जिल्ला अदालत धनुषाले सफाई दिएको छ। अदालतले विपक्षीमा फैसला गरेपछि उनको निराशा र आक्रोशको आगो झन् दन्किएको छ। उनी भन्छन्, मेरो बच्चाले न्याय पाएन, मैले अदालतमाथि अब कसरी विश्वास गर्ने। मलाई न्यायको अपेक्षा थियो, त्यहाँबाट मैले न्याय नपाउनको कारण म त्यहाँ क्वेसन गर्नेछु। मलाई त्यहाँबाट जवाब चाहिएछ। म उच्च अदालत या सर्वोच्च अदालत पुग्नुभन्दा पहिला मान्छे जहाँमा आश राखेको हुन्छ त्यहाँबाट केही रिजन, केही जवाब चाहिएको हुन्छ। मलाई पनि न्यायाधीश जुन जसले चाहिँ यो फैसला सुनाउनु भएको छ उहाँसँग मलाई क्वेसन गर्नु छ कि तपाईँले यही फैसला सुनाउनको रिजन के हो। जिल्ला अदालत धनुषाका न्यायाधीश परशुराम भट्टराईले अभियोगमा दाबी नपुगेको छहरसहित आरोपी श्रेष्ठलाई सफाई दिएका थिए। यो फैसलापछि पीडित फेसबुक लाइभमा आएर न्यायका लागि याचना गरेकी छिन्। निहारिकाले आफ्ना प्रेमी शिवराजमाथि जबरजस्तीकरणको मुद्दामा कारबाही हुनुपर्ने भन्दै जाहेरी दिएकी थिइन्। तर प्रेमी भनिएका शिवराजले निहारिकाबाट जन्मेको बच्चाको बाबु आफू नभएको दाबी गर्दै आएका छन्। शिवराज विरुद्ध 77 सालमा मुद्दा दर्ता भयो भने 78 भदौमा पूर्वपक्षका लागि थुनामा राख्ने आदेश भएको थियो। तर श्रेष्ठ त्यसपछि केही समय फरार रहँदै आएका थिए।
पछि उनी प्रहरीमा हाजिर भएर केही समय यता बन्दी जीवन बिताइरहेका थिए। अदालतले हालै शिवराज विरुद्ध जबरजस्ती खरणीको दाबी प्रमाणित हुन नसक्ने भन्दै सफाई दिएको छ। 2070 साल 10 महिना 24 गते प्रतिवादी शिवराज श्रेष्ठलाई सफाई पाउने गरी फैसला भयो अनि त्यसपछि उहाँलाई पुनामुक्तको चिठी हामी पठायौँ अनि पुनामुक्त भयो। यद्यपि जिल्ला अदालत धनुषाले आरोपीले सफाई पाउनुका आधारहरू फैसलाको पूर्ण पाठमा उल्लेख हुने जनाएको छ। दर्शकहरू, यस विषयमा छोटो कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ महिला अधिकार कर्मी तथा वरिष्ठ अधिवक्ता मीरा ढुङ्गाना हाम्रो सम्पर्कमा हुनुहुन्छ। मीराजी, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर हजुर धन्यवाद। हजुर, अब विशेष गरी निहारिका राजपूत जसले अविवाहित हुँदाहुँदै पनि अनेक तिरस्कार खेपेर सन्तानलाई जन्म दिइन्, ती सन्तानका बाबु विरुद्ध अभियोग प्रमाणित नहुँदा उनी अहिले आफू अन्यायमा परेको भनेर फेरि पनि आन्दोलन गर्न जान खोजिरहेकी छिन्, न्यायको गुहार मागिरहेकी छिन्। विशेष गरी हामीले अदालतको फैसलामा प्रश्न उठाउन त खोजेको होइन, तर पीडितले न्याय नपाएको महसुस किन गर्नु परेको होला? कसरी लिनुभएको छ यो केसलाई? अब आन्दोलन गर्ने भनेको अब जाहेरी दिनुभएको छ, उहाँले आफूले जाहेरी दिनुभएको छ, आफूले म माथि अन्याय भएको भनेर भन्नुभएको छ। अनि कानुनले हेर्दाखेरि पनि उहाँ 17 वर्षको हुनुहुन्छ, त्यतिखेर 2076 सालमा 17 वर्षको हुनुहुन्छ। 17 वर्षको हुँदाखेरि उहाँमाथि रेप भएको छ। 18 वर्ष उमेर नपुगेकी महिलालाई चाहे त्यो सहमतिले होस्, उसको मन्जुरीले होस्, बेमन्जुरी जबरजस्ती होस्, उसँग त्यस्तो खालको सम्बन्ध राख्यो भने, जबरजस्ती मतलब करणी गर्यो भने त्यो चाहिँ नि जबरजस्ती करणी हुन्छ भन्ने कुरा परिभाषामा नै त्यो कुराहरू भनिएको छ। त्यसैले कानुनले नि प्रशस्त त्यो दिइराखेको छ। अर्को कुरा चाहिँ नि उहाँले अर्को ठुलो कठोर निर्णय के लिनु भएको छ भनेर भन्दाखेरि मैले चाहिँ नि बच्चालाई जन्म दिन्छु भने प्रमाणै त्यही हो। जब रेप भयो उहाँ गर्भवती हुनुभयो, गर्भवती भइसकेपछि उहाँलाई अबर्सन गर्ने राइट थियो, त्यो राइट पनि उहाँले युज नगरिकन, उपयोग नगरिकन उहाँले चाहिँ प्रमाणको रूपमा पनि हुन्छ मेरो बच्चा मेरो पेटमा आइसक्यो, मेरो गर्भमा आइसकेपछि म जन्म दिन्छु भन्ने कुराको त्यस्तो कठोर निर्णय पनि उहाँले लिनु भएको छ र प्रमाण पनि साथसाथै छ। यति धेरै प्रमाण हुँदाहुँदै पनि अब त्यो चाहिँ नि ठहर नहुनुको पछाडिको कारणहरू के छन् त्यो आफ्नो ठाउँको कुरा होला। तर अब सङ्घर्ष गर्ने भन्दा न्यायपालिकामा नै उच्च अदालतमा जानु नै उपयुक्त हुन्छ। ठिक छ, अब चाहिँ विशेष गरी मैले यो कुराकानीलाई छुट्याएँ ढुङ्गानाजी। विशेष गरी अब आर्थिक प्रलोभन दिइयो, यस्ता क्रियाकलाप गर्नेहरूले चाहिँ विशेष गरी उल्टै न्याय पाएको अनुभूति गरे होइन, विभिन्न किसिमका धम्की दिइएको छ गर्भवतन गर्नका लागि। न्याय पाएको अनुभूति उहाँले गर्नु भएको छैन। त्यसैले हजुर जिल्ला सरकारी वकिलको कार्यालयले चाहिँ नि अब पुनः आवेदन लेखेर उच्च अदालतमा हालिदिनु पर्यो उहाँको हकमा। ठिक छ, अब निहारिकाले त न्याय पाएको अनुभूति गरिनन्, तर जो अभियोग लागेका व्यक्ति हुन्, पीडक भनिएका पक्ष, उहाँहरूले त न्याय पाएको अनुभूति त गर्नुभयो नि। अब तपाईँको सल्लाह सुझाव चाहिँ के रहन्छ निहारिकाका लागि? हुन त तपाईँले भनिसक्नु भएको छ, छोटोमा बताउनु होला, उहाँले कानुनी बाटोबाट अब न्याय पाउने सम्भावना के रहन्छ? निहारिका आफू जान सक्नुहुन्न, तर यहाँ काठमाडौँ आएर भए पनि महाधिवक्ताको कार्यालयमा गएर भए पनि उहाँको चाहिँ नि उच्च अदालतमा पुनरावेदन पर्नु पर्यो। नदिन पनि सक्छन् अथवा मिलिजुली कुराहरू पनि हुन सक्छ। त्यो कुराहरूलाई छिर्नको लागि उहाँ काठमाडौँ आएर महाधिवक्ताको कार्यालयमा जाँदाखेरि हामी पनि उहाँलाई साथ दिन्छौँ। हस्,
समय र जानकारीका लागि धन्यवाद। तपाईहरुको साथ ठीक छ, तपाईहरुको साथ पक्कै पनि रहनेछ निहारिकाका लागि भन्ने अपेक्षा हामीले गरेका छौं र यो कुराकानी निहारिकाले पनि स्वयं सुनिरहेको हुनुपर्दछ। उहाँले तपाईले भने अनुसार, तपाईले सल्लाह दिए अनुसार आफ्नो कदम अगाडि बढाउनु हुनेछ, न्यायका विकल्पहरू खोज्नु हुनेछ न्यायका लागि भन्ने अपेक्षा गर्दै अहिलेका लागि तपाईसँग छुट्टिन चाहन्छु। दर्शकहरू, विशेष गरी निहारिका राजपूतको सङ्घर्षको यो कथा हामीले केही समयदेखि निरन्तर रूपमा फलो गरिरहेका छौँ। अन्यायमा कोही पनि पर्नु हुँदैन, अझ राज्यको मूल प्रवाहमा पर्न नसकेका वर्गले त अझै अन्याय खेप्नै हुँदैन। निहारिका वा उनी जस्तै न्यायको सङ्घर्षमा होमिएकाहरूको पक्षमा हाम्रो समर्थन सधैँ चाहिँ रहिरहनेछ भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।